महिलाको अङ्ग परेको कारणले प्रधानमन्त्रीको दिमाग खुस्किएको छ। मलाई एउटा मात्र यहाँ कोही मान्छे देखाइदिनुस् जसमा महिलाको अङ्ग परेको छैन, महिलाको रगत परेको छैन र यहाँ आएको छ। लु देखाउनुस्, कसले देखाउँछ? होइन भनेदेखि उहाँको दिमाग के भयो त? महिलाले जन्माउनु भएको हो, महिलाको गर्भमा बस्नु भएको हो, महिलाले नै पकाएको खाना खाएर अहिले राजनीति गर्दै हुनुहुन्छ। उहाँको दिमाग के भएको छ? त्यसको चाहिँ आन्सर चाहिन्छ। तर असंवैधानिक ढङ्गले अध्यादेशहरू ल्याएर नयाँ भर्तीहरू गरेर अगाडि लैजान जुन प्रधानमन्त्रीले खोजिराख्नु भएको छ, यही कारणले पार्टीले विरोध गरेको हो, यही कारणले चाहिँ पार्टीले असहयोग गरेको हो। प्रतिनिधि सभा प्रधानमन्त्रीको सनकमा भङ्ग हुन सक्दैन। तीन जना पूर्व प्रधानमन्त्रीहरू, बारम्बार सांसद भएका मान्छेहरू, बारम्बार मन्त्री उपप्रधानमन्त्री भएका चाहिँ नेताज्यूहरूले भाषण गर्ने, उद्घोषण गर्ने ठाउँमा यो देशको सर्वोच्च पदमा पुग्ने राष्ट्रपतिज्यूको यौनिकतामाथि चाहिँ एकदमै धेरै हमला भएको छ। राष्ट्रपतिले हरेक कागजमा सही गराउने, राष्ट्रपति नेपाल कम्युनिस्ट पार्टीको अध्यक्ष हो, नेपाल कम्युनिस्ट पार्टीको कार्यकर्ता हो। राजनीतिक संस्कार बिर्स्यौँ, सामाजिक संस्कार बिर्स्यौँ। जुन तरिकाले अहिले नेतागणहरू जुन तरिकाले बोलिराख्नु भएको छ, त्यो बोलेको हेर्नको लागि म मेरा छोराछोरीसँग बसेर टिभी हेर्न छोडिसकेँ। जसरी म थालेको थिएँ हिजो सूर्य र हँसिया दौडामा, आज तिनले कल्पना गरिरहेका छन् हामीले कति ठुलो अपराध गरेछौँ। आज आफ्नो हातलाई सिलौटोमा कुच्याउँदैछन् ती जनताहरू। हामीले देशलाई समृद्ध बनाउँछौँ, सुखी बनाउँछौँ, समृद्ध बनाउँछौँ र हामी विकासको बाटोमा जाने हो भनेर मत मागेका थियौँ। म तिनै नेपाली जनताहरूसँग म पार्टीको तर्फबाट माफी माग्न चाहन्छु। मलाई अविश्वासद्वारा बर्खास्त गर्ने काम, प्रधानमन्त्रीबाट बर्खास्त गर्ने काम गर्नुभयो भने त्यो दुर्भाग्यपूर्ण हुनेछ। मैले उहाँलाई सल्लाह दिएको थिएँ, पार्टीमा जब अल्पमतमा पर्छन् नेताहरू, प्रधानमन्त्री नै भए पनि राजीनामा दिनुपर्छ। पार्टी जोगाउनको निम्ति अन्तिम पटक पनि उहाँको निम्ति त्यो अवसर थियो। कुन विधेयक छ हामीले यो सदनबाट फेल गराएको भन्नुहोस् माननीय सदस्यज्यूहरू। जहिले पनि हामी पार्टीलाई प्रधानमन्त्रीलाई सहयोग गर्यौँ, जहिले पनि समर्थनमा बोल्यौँ, जहिले पनि सहयोगको हात उठायौँ, जहिले पनि साथ दियौँ। यो संविधान नेपालीमा लेखिएको छ। हाम्रो प्रधानमन्त्रीले यो संविधान पढ्न नेपालीमा जान्नु भएन भने यसको अनुवाद इङ्ग्लिसमा पनि गरिएको छ। यो जसले माइक लिएर ठुल्ठुलो स्वरमा सर्वोच्च पदमा भएको राष्ट्रपति महिला, राष्ट्रपतिको यौनिकतामाथि धावा बोलेर जसरी तिम्रो सिन्दुर कहाँ गयो, तिम्रो पोते कहाँ गयो भनेर नारा लगाउने दुस्साहस गर्यो, त्यो मान्छेलाई बोकेर ल्याउने नेताहरू खै। म त्यो संविधानको चाहिँ कुन धारा के धारा भनेर बोल्न पनि चाहन्न र यो विषय अदालतमा गएको हुँदाखेरि यहाँ प्रश्न यहाँ धेरै बोल्नु हुँदैन जस्तो मलाई लाग्छ। हुन त मभन्दा जान्ने विज्ञहरू यहाँ कानुन विज्ञहरू हुनुहुन्छ, उहाँहरूले नै आन्सर गर्नुपर्ने होला। मलाई एउटा कुरा चाहिँ यसैसँग सम्बन्धित भएर उठाउन मन लागेको छ। म बच्चा हुँदा म सम्झिन्छु, आजभन्दा करिब 25-30 वर्ष अगाडिको मात्रै कुरा होला, हामीले छोरीलाई, नातिनीलाई, दिदीबहिनीलाई टिका लगाइदिँदा, आशीर्वाद दिँदा बाबाहरूले, दाजुहरूले, हजुरबुवाहरूले राम्रो लोग्ने पाएस्, घर राम्रो गरी खाएस् भन्नुहुन्थ्यो। अनि त्यति मात्रै लाग्थ्यो संसार, त्यही मात्रै रहेछ क्यारे महिलाको जस्तो लाग्थ्यो। करिब 10 वर्षदेखि यो न्यारेटिभ चेन्ज भएको छ। अब बाउले, दाजुले दिदीबहिनीहरूलाई अथवा छोरीलाई, नातिनीलाई आशीर्वाद दिँदा राष्ट्रपति भएस्, सभामुख भएस्, न्यायाधीश भएस्, पत्रकार भएस्, डाक्टर भएस्, इन्जिनियर भएस्, यसरी भन्छन्। ठुलो परिवर्तन आएको छ र यो ठुलो परिवर्तन कसरी आएको छ भन्दा थुप्रै महिलाहरूले यो राजनीतिक व्यवस्थाको परिवर्तनको लागि, प्रजातन्त्रको, लोकतन्त्रको परिवर्तनको लागि थुप्रै महिलाहरूले कहिले बाटोमा थाल ठट्टाएर, कहिले कुटो कोदालो बोकेर, कहिले अहिले यहाँ चाहिँ महिलाहरूले नै भात पकाएर खानु हुने थुप्रै नेताजीहरू हुनुहुन्छ। उहाँहरूलाई जन्माएर, उहाँहरूलाई हुर्काएर, उहाँहरूलाई पढाएर यो ठाउँमा पुर्याएर यो व्यवस्था परिवर्तन गरेर अहिले हामी एउटा एकदमै इन्क्लुसिभ समावेशी समाजमा बस्न पाएका छौँ र हामी 33% जुन यहाँ अहिले भन्छौँ त्यो पनि त्यही अग्रणी महिलाहरूको देन हो। मैले यो सन्दर्भ किन उठाइराखेको छु भन्दा माननीय अध्यक्षज्यू, असाध्यै दुःखलाग्दो घटना घटेको छ।
त्यो के हो भने संसद विघटन भएको विरोधमा तीन जना पूर्व प्रधानमन्त्रीहरू, बारम्बार सांसद भएका मान्छेहरू, बारम्बार मन्त्री उपप्रधानमन्त्री भएका चाहिँ नेताज्यूहरूले भाषण गर्ने, उद्घोषण गर्ने ठाउँमा यो देशको सर्वोच्च पदमा पुग्ने राष्ट्रपतिज्यूको यौनिकतामाथि चाहिँ एकदमै धेरै हमला भएको छ। त्यस्तो खालको यस्तो कि त्यहाँ जुन किसिमका नाराहरू लागे राष्ट्रपतिको विरुद्धमा, त्यो पुरुष राष्ट्रपति भएको भए, त्यही काम गरेको भए पनि त्यस्तो नारा लाग्दैन थियो। जुन नारा महिला राष्ट्रपति भएकै कारणले लाग्यो र सम्पूर्ण नेपाली महिलाहरूको टाउको निहुर्याउने काम त्यो भेलाले गर्यो। त्यो भेलामा जसले माइक समातेका थिए उनी कुनै पनि राजनीतिका क्याडर हुन् जस्तो मलाई लाग्दैन। राजनीतिक संस्कार बोक्छ राजनीति गर्ने मान्छेले, राजनीतिक दलका नेताहरूले राजनीतिक संस्कार बोक्नुपर्छ, होइन भने उहाँहरूलाई राजनीतिज्ञ भन्न मिल्दैन। मलाई एकदमै अप्ठ्यारो लागेको छ अहिले त्यो जसले माइक लिएर ठुल्ठुलो स्वरमा सर्वोच्च पदमा भएको राष्ट्रपति महिला राष्ट्रपतिको यौनिकतामाथि धावा बोलेर जसरी तिम्रो सिन्दुर कहाँ गयो, तिम्रो पोते कहाँ गयो भनेर नारा लगाउने दुस्साहस गर्यो, त्यो मान्छेलाई बोकेर ल्याउने नेताहरू खै? यदि त्यो राजनीतिक मान्छे हो भनेदेखि त्यो नेताहरूले त्यहाँ सब भाषण गर्दाखेरि यो कुरामा मलाई लज्जा लाग्यो, मैले गल्ती गरेँ, यो कुराको म माफी माग्छु भनेर सार्वजनिक रूपमा माफी माग्ने कि नमाग्ने? यदि ठिक गरेको हो भनेर उहाँहरूले सोच्नुहुन्छ भनेदेखि हाम्रो राजनीतिक संस्कार खोइ? मलाई अहिले असाध्यै दुःख लागेको छ। यो देशमा हामीले लोकतन्त्र ल्यायौँ, गणतन्त्र ल्यायौँ, यो देशमा महिलाहरूले यो सँगसँगै लडेर यति ठुलो उपलब्धि हासिल गरेको छ। अहिले आएर महिलाहरू सर्वोच्च ठाउँमा पुग्ने बित्तिकै उनीहरूको यौनिकतामाथि उनीहरूले गरेको राम्रो काम नराम्रो कामको खुलेर विरोध गर्न पाइन्छ। खुलेर आफ्ना आफ्ना दृष्टिकोण हुन्छन्, आफ्नो आफ्नो दृष्टिकोण अनुसार कसैले राम्रो गर्नुभयो भन्न सक्छ, कसैले नराम्रो गर्नुभयो भन्न सक्छ। संसद छ, संसदमा कुरा होला, त्यसपछि सर्वोच्च अदालतमा र निर्वाचन आयोगमा त कुरै पुगेको छ, त्यहाँबाट छलफल हुन्छ। किन एउटा महिलाको व्यक्तिगत आचरणलाई आक्षेप गरेर व्यक्तिगत रूपमा कसैलाई किन चाहिँ यौन दुर्व्यवहार गरिन्छ? अनि मलाई अर्को दुःख लागेको कुरा के हो भने यसैसँग सम्बन्धित सम्माननीय अध्यक्षज्यू, हामीले राजनीतिक संस्कार बिर्स्यौँ, सामाजिक संस्कार बिर्स्यौँ। जुन तरिकाले अहिले नेतागणहरू जुन तरिकाले बोलिराख्नु भएको छ त्यो बोलेको हेर्नको लागि म मेरा छोराछोरीसँग बसेर टिभी हेर्न छोडिसकेँ। थुप्रै आमाहरूले भन्छन् अहिले के संस्कार दिँदैछौ हाम्रा बच्चाहरूलाई, राजनीति भनेको सबैभन्दा ठुलो नीति हो भनेर मैले बारम्बार भन्ने गर्थेँ। थुप्रै नेताहरूबाट मैले सुनेको त्यही हो। तर राजनीतिक नेताहरूले पूर्व प्रधानमन्त्री भइसकेका, उप प्रधानमन्त्री भइसकेका मान्छेहरूले बोलेको भाषण सुन्नुभयो भनेदेखि ए बाबा हाम्रो देशको नेताहरू यस्तो हुँदो रहेछ, भो मामु राजनीति गर्दैन भन्छ बच्चाहरू। कसलाई हेरेर बस्ने, कुन चाहिँ नेतालाई हेरेर बस्ने? यस्तै छाडा बोल्ने नेतालाई हेरेर बोल्ने बस्ने यो देशमा? त्यही प्रश्न छ अहिले बालबालिकाको, त्यही प्रश्न छ अहिले युवा जमातको। हाम्रो देश कहाँ गइरहेको छ? हिजो संविधान बनाउँदा हामी सबैजना सँगै बसेर बनाएको हो, कार्यान्वयन गर्ने चरणमा पनि सबैजना सँगै हुनुको विकल्पै छैन। किन यस्तो धेरै रिसराग, किन यस्तो धेरै चाहिँ छाडातन्त्र, किन यस्तो धेरै जे पाए त्यही बोल्ने महिलाहरूमाथि? अनि भोलि सँगै बसेर फेरि काम गर्नु पर्दाखेरि किन रातो पिरो हुनुपर्ने? यो संस्कार हरायो सम्माननीय अध्यक्षज्यू। यसलाई कसरी हामीले फेरि ठाउँमा ल्याउने हो, यो ठुलो चुनौती भएको छ। यसको असर राष्ट्रपतिलाई जसरी गाली गरियो, त्यहाँ पुलिसले पक्रेको छ कि छैन? हामीले प्रहरीमा चाहिँ निवेदन दिएका छौँ, त्यो बोल्ने त्यो नराम्रो नारा लगाउने मान्छेलाई पक्राउ पार भनेर। त्यो सँगसँगै हामीले त्यो आयोजना गर्ने, त्यो भेला आयोजना गर्ने नेताहरूलाई पनि मुद्दा हाल्छौँ भनेका छौँ कि चाहिँ उहाँहरूले यो गल्ती भयो भनेर सार्वजनिक रूपमा सबै महिलाहरूको अगाडि माफी माग्नु पर्यो हामीले गल्ती गऱ्यौँ भनेर? होइन भनेदेखि उहाँहरू पनि यो दोषको भागीदार बन्नपर्छ। ठुल्ठुला नेताहरूको कुरा गरिराखेको छु मैले। त्यत्तिकै आएको छैन लोकतन्त्र, महिलाहरूले पनि ल्याएका छन्, महिलाहरूले पनि बजाएका छन्। प्रत्येक कुरामा महिलाहरूको यौनिकतामाथि गाँसेर यौन हिंसा गर्न पाइँदैन भनेर यो आवाज उठाउन जरुरी छ। म त्यो आज उठाइरहेको छु। यसको सिलसिला अर्को आयो। अर्को के भयो भन्नुहुन्छ भने पूर्व
उप प्रधानमन्त्री भइसकेका एकजना माननीय सदस्यज्यूले, अहिले विघटित संसदको माननीय सदस्यज्यूले के भनिदिनु भयो, महिलाको अङ्ग परेको कारणले प्रधानमन्त्रीको दिमाग खुस्किएको छ। मलाई एउटा मात्र यहाँ कोही मान्छे देखाइदिनुहोस् जसमा महिलाको अङ्ग परेको छैन, महिलाको रगत परेको छैन र यहाँ आएको छ। लु देखाउनुहोस्, कसले देखाउँछ? होइन भनेदेखि उहाँको दिमाग के भयो त? महिलाले जन्माउनु भएको हो, महिलाको गर्भमा बस्नु भएको हो, महिलाले नै पकाएको खाना खाएर अहिले राजनीति गर्दै हुनुहुन्छ, उहाँको दिमाग के भएको छ? त्यसको चाहिँ आन्सर चाहिन्छ हामीलाई। त्यसको असर महिला पत्रकारमाथि परेको छ। महिला पत्रकारले लेखेको कुरामा कमेन्ट गरेर जे पायो त्यही सेक्सुअल रूपमा अब्युज गरिएको छ। त्यसले गर्दा सम्माननीय अध्यक्षज्यू, मेरो अनुरोध छ नेताज्यूहरूलाई, बोल्दाखेरि राजनीतिक संस्कार सम्झेर बोल्नुहोस्, होइन भने राजनीति छोडिदिनुहोस्। यति भन्छु म आज। धन्यवाद। 3 वर्षपछि संसदमा आएको हुनाले बिर्सिनु थाले रहेछ। अध्यक्ष महोदय, राष्ट्रिय सभामा मेरो जीवनमा पहिलोपटक अस्ति म उपस्थित भएर आज केही सम्बोधन गर्ने अवसर पाएको छु। म अध्यक्ष महोदय र उहाँ मार्फत अन्य व्यक्तिहरूलाई धन्यवाद दिन चाहन्छु। पहिलोपटक उपस्थित भएको हुनाले मैले आफ्नो जीवन कम्युनिस्ट आन्दोलनले समर्पित गरेको छु। बाँकी कति समय बाँच्ने हो त्यो त थाहा छैन, तर यो 73 वर्षमा 7 वर्ष घटाएर अरू सबै समय यही आन्दोलनको निम्ति मैले समर्पित गरेको छु। यस अवसरमा यो आन्दोलनको लागि आफ्नो जीवन समर्पित गर्ने शहीदहरूप्रति श्रद्धा सुमन व्यक्त गर्दै थाहा छैन हाम्रा अग्रजहरूप्रति सम्मान प्रकट गर्छु र मलाई राष्ट्रिय सभामा मनोनित गर्नुहुने राष्ट्रपतिज्यू, प्रधानमन्त्रीज्यू र त्यसबेलाको पार्टीका सम्पूर्ण नेताहरूलाई मैले धन्यवाद दिनुपर्छ। उहाँहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। आज म खुसी हुनुपर्ने हो, तर म छैन। मैले आफ्नो जीवनको सबभन्दा ठुलो उद्देश्य 2टा मैले घोषणा गरेको थिएँ। एउटा गणतन्त्र नेपालको स्थापना गर्ने र दोस्रो यो गणतन्त्र नेपालको स्थापना गर्ने काम मेरो जीवनको उत्तरार्धतर्फ प्राप्त भएको हुनाले अब मैले नेपालको कम्युनिस्ट आन्दोलनलाई एकीकृत गर्न सकेँ भने एउटा ठुलो उपलब्धि हुनेछ। राष्ट्रको निम्ति, कम्युनिस्ट आन्दोलनको निम्ति मात्रै होइन, संसारमा सबभन्दा पिछडिएको देशको रूपमा रहेको नेपाललाई समृद्ध नेपाल बनाउनुको निम्ति नेपालका सबै कम्युनिस्ट पार्टीहरूलाई एकीकृत गर्न सकियो भने त्यो मेरो जीवनको अर्को उद्देश्य पूरा हुनेछ। त्यो पनि मैले प्राप्त गरेँ, त्यो जनताले प्राप्त गरे, कम्युनिस्ट आन्दोलन लागेका सबैले प्राप्त गरे र म त्यस बेला अति खुसी भएँ कि मेरो जीवनको लक्ष्य पूरा भएको छ। अब मलाई कम्युनिस्ट आन्दोलनमा लागे बापत कसैले पनि धिक्कार्ने छैनन्। मैले सानै उमेरदेखि यो आन्दोलन आफूलाई लगाउँदाखेरि धेरै धेरै मानिसहरूले खिसीटिउरी गर्थे। मेरो घरमा मेरो बुवा काङ्ग्रेस हुनुहुन्थ्यो, आमा काङ्ग्रेसको समर्थक हुनुहुन्थ्यो र मेरो नाता गोता इष्टमित्र सबै नेपाली काङ्ग्रेसकै सदस्यहरू, नेताहरू, कार्यकर्ताहरू हुनुहुन्थ्यो। त्यस्तो ठाउँबाट म कम्युनिस्ट पार्टीमा प्रवेश गरेको व्यक्ति हो। त्यस भएर सबैले मलाई खिसीटिउरी गर्थे। यदि सानो बच्चाले भन्दैछ राजा फाल्छु,
अलि दिनपछि मेरो बाले मलाई भन्नुभयो, कस्ता कस्ता नेताले राजालाई केही गर्न सकेनन्, बिपी कोइराला जस्ता महान नेताहरूले केही गर्न सक्नु भएन, यो फुच्चेले म राजा फाल्छु भन्छ, उहाँले भन्नुहुन्थ्यो। र मैले मेरो बाको अगाडि केही बोल्न सक्दैन थिएँ कि घरमा हैकम थियो, तर म लुकेर मात्रै आफ्ना विचारहरू, आफ्ना झन्डा प्रदर्शन गर्ने आदि इत्यादि गर्थेँ। र मैले राजतन्त्र अन्त्य भएर गणतन्त्र स्थापना हुँदाखेरि मेरो पिताजी बाँच्नु भएको भए के भन्नुहुन्थ्यो होला भनेर मैले गर्व गरेँ। अब नेपाली जनताले मलाई पटक पटक माया प्रदर्शन गरेका छन्, सम्मान प्रकट गरेका छन्, उनीहरूप्रति म सधैँभरि आभार नै छु। तर त्यही पार्टी आज विभाजित छ। मैले कुनै औचित्य देख्दैन विभाजनको, कुनै पनि एउटा पनि औचित्य देख्दैन। म पार्टी एकतापछि पार्टीको सचिवालयको एउटा सदस्यको नाताले मैले धेरै विषयहरू उठाएँ। पार्टीका नेताहरूका कार्यशैलीका सम्बन्धमा पनि मैले सुधारको निम्ति धेरै अनुरोध गरेँ, तर पनि त्यो कार्यशैली सुधार हुन सकेन र म विभिन्न कारणले एउटा विरोधी जस्तो भएर प्रकट भएँ। तर मैले अविश्वासको प्रस्तावबाट आफ्नै पार्टीको नेतालाई पराजित गर्ने यस्तो किसिमको काम होला भन्ने मैले सोचेको थिइनँ र गएको 8-9 महिनादेखि मैले निरन्तर आलोचना गर्ने समूहभित्र बसेर पनि पार्टी एकतालाई जोगाउनको निम्ति मैले अविश्वासका प्रस्तावलाई असफल गराएको थिएँ। म त्यसमा सामेल हुन सक्दैन भनेको थिएँ। पार्टीमा विभिन्न आरोप प्रत्यारोपहरू सहितका पत्रहरू राख्दाखेरि पनि मैले यो एउटा सुधारको निम्ति सम्भव उपाय हुन सक्छ भनेर मैले राखेका थिएँ। तर अविश्वासको प्रस्ताव लैजाँदाखेरि मलाई सोधिएन। यसपटक मलाई थाहा थिएन कि 5 गते अविश्वास प्रस्ताव जान्छ भनेर। प्रधानमन्त्रीको म कटु आलोचक हुँ। उहाँको कार्यशैलीले नै हाम्रो पार्टीमा धेरै धेरै विवादहरू उत्पन्न गराएका हुन् र उहाँ मेरो 43 वर्षदेखिको सहयोद्धा पनि हो, मेरो मित्र पनि हो र उहाँलाई मैले धेरै पटक सुझाव राखेको छु यो शैली सुधार गर्नुपर्छ भनेर। उहाँ प्रधानमन्त्री 2 पटक हुनुभयो। 2 पटक मैले धेरै अनुरोध गरेँ। कति मेरा सुझावहरू उहाँले ग्रहण गर्नुभयो, कति ग्रहण गर्नु भएन। तर उहाँले पनि मलाई मित्रको रूपमा नै सधैँभरि सम्मान गर्नुहुन्छ, आज पनि गर्नुहुन्छ। तर यसपटक प्रतिसभा भङ्ग गर्दाखेरि म एउटा कम्युनिस्ट आन्दोलनको योद्धा, आफ्नो जीवन समर्पित गरेको, आफ्नो किसिमले भूमिका खेलेको, सायद नेकपा एमाले भित्र सबभन्दा बढी संगठन निर्माण गर्ने र नेताहरू, कार्यकर्ताहरू, पार्टी सदस्य निर्माण गर्ने भित्र म पर्छु होला। अत्यन्त कठिन परिस्थितिमा हामी एक ठाउँमा छौँ। तर उहाँले सोध्नु भएन, मलाई थाहा थिएन। उहाँले पटक पटक भन्ने गर्नुभएको थियो कि यो मलाई अविश्वासद्वारा बर्खास्त गर्ने काम, प्रधानमन्त्रीबाट बर्खास्त गर्ने काम गर्नुभयो भने त्यो दुर्भाग्यपूर्ण हुनेछ। मैले उहाँलाई सल्लाह दिएको थिएँ, पार्टीमा जब अल्पमतमा पर्छन् नेताहरू, प्रधानमन्त्री नै भए पनि राजीनामा दिनुपर्छ। पार्टी जोगाउनको निम्ति अन्तिम पटक पनि उहाँको निम्ति त्यो अवसर थियो। अविश्वासको प्रस्ताव लगिरहेका थिए भन्ने थाहा पाएपछि
मैले सोचेँ म त्यो ठाउँमा भएको भए के गर्थेँ होला भनेर सोचेँ। नभएको भए त्यो अविश्वास प्रस्ताव दर्ता गर्नुभन्दा पहिले नै मैले राजीनामा दिन्थेँ। त्यसले मैले मेहनत गरेर निर्माण गरेको पार्टी जोगिन्थ्यो र एउटा उदाहरण प्रस्तुत हुन्थ्यो नेपालको इतिहासमा कि पार्टी र सरकारको सम्बन्ध राम्रो मिलाउनको निम्ति र आगामी दिनमा यो आन्दोलनलाई अगाडि बढाउन चाहनेहरूको निम्ति एउटा शिक्षा हुने थियो। मैले त्यस्तो सोचेँ। त्यस भएर मैले समर्थन गरिनँ। मैले यो असंवैधानिक कदम हो भनेर भने। तर सर्वोच्च अदालतमा परेका जति पनि रिटहरू छन् ती रिटहरू संवैधानिक इजलासमा लगिएपछि अब असंवैधानिक हुन् भन्न मिल्दैन। त्यसरी म चुप लागेको छु कि यो विषय संवैधानिक विषय हो भनिसकेपछि सर्वोच्च अदालतले त्यो भनिसकेपछि पछि पनि निर्णय गर्दाखेरि यदि पुनर्स्थापनै गरेछ भने पनि यो असंवैधानिक हो त्यसो भएर पुनर्स्थापन भनेर भन्ने छैन। निर्वाचनलाई जारी गरेछ भने त त्यो संवैधानिकै हो भन्ने होला। तर पनि यो विषय संवैधानिक इजलासको विषय हुनाले साधारण इजलासबाट यसको टुङ्गो लाग्न मिल्दैन भनेर लगिसकेपछि अब हामीलाई भन्न त स्वतन्त्रता छ, यहाँबाट बोल्न पनि स्वतन्त्रता छ, बाहिर बोले पनि स्वतन्त्रता छ, जहाँ बोले पनि त हाम्रो मौलिक अधिकार कसैले हनन गर्न सक्दैन। तर त्यसो भए पनि हामीले विचार गर्नुपर्छ कि अब संविधान विरुद्धमा छ, असंवैधानिक छ भन्यो भने सर्वोच्च अदालतको राजनीतिक रूपमा अपमान हुन्छ। म जनताको बहुदलीय जनवाद जसलाई नेकपा एमाले आफ्नो मार्गदर्शी सिद्धान्त बनाएको थियो र आज त्यो पेन्डिङ छ, निलम्बन जस्तो भएको छ, त्यसको म व्याख्याता पनि हुँ। मदन भण्डारी पछि सबभन्दा धेरै लेख्ने, सबभन्दा धेरै बोल्ने र सबभन्दा धेरै प्रशिक्षण दिने मै हुँ। हामीले संविधानको सर्वोच्चतालाई हाम्रो सिद्धान्तको मूल विषय बनाएका छौँ र सारा संसारभरिका कम्युनिस्ट पार्टीले मान्दैनन्। कम्युनिस्ट पार्टी सर्वोच्च संस्था मान्छन्, तर हामी त्यसलाई चुनौती दिँदै हामीले भन्यौँ कि हामी अब संविधानको सर्वोच्चतामा जान्छौँ, संविधानको सर्वोच्चतालाई मान्छौँ र त्यसको पालना गर्छौँ र संविधान भित्रको विषय आफूले भने बमोजिम भएन भन्दैमा त्यसलाई बदनाम गर्ने किसिमले काम गर्नु उचित हुँदैन भन्ने मलाई लाग्छ। आज हाम्रो पार्टी दुई समूहमा विभाजित छ र म कुनै पनि समूहमा छैन। किनभने मैले विचार गरेँ यो 3 वर्षमै पार्टी विभाजन गर्नु थियो भने एकता किन गर्न परेको थियो? पार्टीभित्र अन्तर्विरोधहरू हुँदैनन् भनेर कसैले कल्पना गर्छ भने त्यो जतिको मूर्खतापूर्ण निष्कर्ष अरू हुन सक्दैन। पार्टीको जीवन अन्तर पार्टी सङ्घर्षमा हुन्छ, वाद विवादमा हुन्छ, वाद विवादहरूको निष्कर्ष निस्कन्छ, फेरि अर्को चाहिँ अन्तर्विरोध पैदा हुन्छ। त्यसरी अन्तर पार्टी सङ्घर्षबाट कुनै पनि पार्टी, कम्युनिस्ट पार्टी मात्रै होइन राजनीतिक पार्टीहरू मुक्त हुन सक्दैनन् र त्यहाँ नेता त्यो हुन्छ जसले ती समस्याहरूको समाधान गर्छ, देखा परेका अन्तर्विरोधहरूलाई सही किसिमले विश्लेषण गर्न सक्छ र त्यसको समाधान दिँदा पार्टीलाई नयाँ जीवन प्राप्त हुन्छ। त्यसलाई त्यस रूपमा प्रयोग गर्नुपर्ने हो। तर आज राजनीतिक रूपमा विभाजित छ र कानुनी रूपमा के हुन्छ भन्न सकिन्न। किन मैले निर्वाचन आयोगले के गर्छ त्यो पनि थाहा छैन। हाम्रो पार्टीको विरोधमा ऋषि कटेलजीले मुद्दा हाल्नुभएको छ र त्यो मुद्दा सर्वोच्चमा छ र निर्वाचन आयोगले हराइदिएपछि नेपाल कम्युनिस्ट पार्टी नेकपा मेरो पार्टी हो र यसलाई खारेज गरी पाऊँ भनेर भनेको छ। यदि खारेज भयो भने के हुन्छ होला, यसो मेरो विचारमा के हुन्छ त्यो त थाहा छैन। तर
त्यसको निर्णय ऋषि कटेलको पक्षमा गयो भने नेपाल कम्युनिस्ट पार्टी नेकपा सम्भवतः एउटा पक्ष नेकपा एमाले हुने होला, एउटा पक्ष नेकपा एकता माओवादी केन्द्र भन्ने होला। र त्यस्तो भयो भने के हुन्छ भन्ने एउटा अवस्था यहाँ छँदैछ। दुवै पक्षमा मैले गल्ती कमजोरी देखिरहेको छु र तर पनि एकताको निम्ति लामो समय प्रयत्न रहेको र त्यसमा मैले गौरव गरेको हुनाले फेरि एकता गराउन सकिन्छ कि भनेर पनि मैले आफूलाई लगाइरहेको छु। एक्लै एकताको माहौल बनाउन सकिन्न कि तर भनेर म संगठनात्मक संरचना निर्माण गरेर पनि जाने पक्षमा छु र मलाई लाग्छ यो पार्टीको बीचमा एकता अपरिहार्य छ बुझ्न सकियो भने। तर अवस्था कस्तो छ भने दुईटा समूहका मुख्य नेताहरू नै यसरी उत्रनु भएको छ कि समाजवादी सभ्यता निर्माण गर्ने, संस्कृति निर्माण गर्ने भनेर हामीले भन्छौँ, समाजवादी सभ्यता निर्माण गर्ने भन्छौँ भन्नेहरूलाई लाज लाग्ने गरी आफ्ना विचारहरू प्रकट गर्नुभएको छ। यो संविधान नेपालीमा लेखेको छ। हाम्रो प्रधानमन्त्रीले यो संविधान पढ्न नेपालीमा जान्नु भएन भने यसको अनुवाद इङ्ग्लिसमा पनि गरिएको छ। त्यो गुगलमा छ, उहाँका सल्लाहकारहरूले एकपल्ट निकालेर देखाएको हुन्छ। अन्तिममा मैले बोलिसकेको छु यो संविधान सम्माननीय अध्यक्षज्यू मार्फत, किनभने संविधानको धारा 76 मा राष्ट्रपतिलाई गरिएको छ र 85 भनिएको छ धारा, र कुनै पनि मध्यावधि निर्वाचनको लागि वैकल्पिक सरकार बन्न सक्दैन भने मात्र ती कुराहरूको मध्यावधिमा जान सक्ने अथवा अन्यमा जान सक्ने भनिएको छ। त्यसकारण यो संविधान पढ्नको लागि सम्माननीय अध्यक्षज्यू मार्फत म बोलिसकेपछि अन्तिममा बुझाउँदैछु र प्रधानमन्त्रीसम्म पुगोस् भने पनि आग्रह गर्न चाहन्छु सम्माननीय अध्यक्षज्यू। र एउटा प्रधानमन्त्री हुनको लागि योग्यता चाहिन्छ। प्रतिनिधि सभाको सदस्य हुनुपर्छ पहिलो योग्यता। दोस्रो बहुमत सदस्यहरूको माननीय सदस्यको समर्थन हुनुपर्छ। तेस्रो मानसिक सन्तुलन ठिक भएको हुनुपर्छ। र उहाँ आफै स्वयं अब अहिले प्रधानमन्त्री भन्ने कि भने उहाँ आफै स्वयं यो मुलुकको चाहिँ प्रतिनिधि सभाको सदस्य हुनुहुन्न। बहुमत सदस्यहरूको समर्थन उहाँलाई देखिँदैन भने यो खालको संविधान मेचेर काम गर्ने प्रधानमन्त्रीलाई अर्को मानसिक सन्तुलन गुमिसकेको मान्छे प्रधानमन्त्री हुन पाउँदैन भन्ने हाम्रो संविधान भनेको छ। त्यस कारण असंवैधानिक कार्य गर्ने मान्छे यो मुलुकको प्रधानमन्त्री हुन्छ कि हुँदैन, मानसिक सन्तुलन गुमिसकेको भन्न मिल्छ कि मिल्दैन सम्माननीय अध्यक्ष महोदय। त्यसकारण पनि यो कदम असंवैधानिक हो, यो अत्यन्तै असंवैधानिक अलोकतान्त्रिक र हामीले भने जस्तै अधिनायक बाटोमा हिँड्नको लागि यो सरकारले आफ्नो रेखा कोरिरहेको छ। राष्ट्रपतिलाई हरेक कागजमा सही गराउने, राष्ट्रपति नेपाल कम्युनिस्ट पार्टीको अध्यक्ष हो, नेपाल कम्युनिस्ट पार्टीको कार्यकर्ता हो, राष्ट्रपति होइन। यो मुलुकको उच्च स्थानमा राखेको हामीले सम्मानित संस्थालाई बदनाम गर्ने काम यो सरकारले गर्यो। आज राष्ट्रपतिको एउटा महिला यो मुलुकको राष्ट्रपति भएको हामी सबैले गौरव गर्ने विषय भएको थियो। महिलाले अवसर पाएन भन्दा यो उच्च स्थानमा लगेर राष्ट्रपतिलाई विवादमा परेर महिलाहरू के साँच्चै असक्षम हुन् काम गर्न भन्ने प्रश्न खडा गरिदिएको होइन। महिलाहरूबाट हामी शिक्षित भएका हौँ, हामी यहाँ पुगेका महिलाहरूको शिक्षाको कारणले हामीले आज अनुशासित भएका हौँ। त्यसकारण हामी म अहिले पनि यो सामान्य अध्यक्ष नेपालका सम्पूर्ण महिलाहरूलाई सम्मान गर्न चाहन्छु। तर एउटा तानाशाहको भरमा हिँड्दाखेरि आज राष्ट्रपति विवादमा पर्नुभएको छ। त्यसकारण सम्मान्य अध्यक्ष महोदय यो हामीले हाम्रो पार्टीको निर्णय पनि छ र यसरी र असंवैधानिक कदम चालिसकेपछि निर्वाचनको कुरो गरिएछ। अगाडि के हुन्थ्यो भने निर्वाचनमा जाने भएपछि त्यो काम चलाउ प्रधानमन्त्रीको रूपमा लिन्थ्यो। अहिले प्रधानमन्त्री मन्त्रीमण्डल पुनर्गठन गरिराख्नु भएको छ। निर्वाचन हारेका मान्छेलाई, निर्वाचनमा पराजित भएका मान्छेलाई ल्याएर मन्त्री बनाइराख्नु भएको छ। संविधान प्रधानमन्त्रीले मान्नु नपर्ने, अरू राजनीतिक दलले संविधान मानिदिनु पर्ने? प्रधानमन्त्री को हो? यो हिटलर हो यो मुलुकको? उहाँले जे मन लाग्यो त्यही गर्ने? उहाँको सबै उहाँको भरमा छन् जनताहरू। त्यसकारण आज राजनीति यो नेपाल कम्युनिस्ट पार्टी मात्र होइन, म एउटा केपी शर्मा ओलीलाई मात्र भन्दिनँ, सारा कम्युनिस्ट पार्टी दोषी छ आज यो मुलुकमा, यो मुलुकलाई यो दिशामा पुर्याउन। त्यसकारण अहिले प्रधानमन्त्रीले कहिले प्रभावित पार्नलाई
सर्वोच्च अदालतले हामीलाई दिन्छ। हाम्रो यो संवैधानिक कदम हो भने प्रभावित कार्यान्वयन काम प्रधानमन्त्रीले बोल्नु हुँदैन, प्रधानमन्त्रीका क्याबिनेटका मन्त्रीहरूले बोल्नु हुँदैन। सडकमा भएका मान्छेले हरेक कुरा उठाउन सक्छन्, राजनीतिक दलले हरेक कुरा उठाउन सक्छन् जनताको सरोकारको विषयमा। त्यस कारण प्रधानमन्त्रीलाई म यो सदन मार्फत भन्न चाहन्छु, तपाईँ अदालतलाई प्रभावित बनाउने काम नगर्नुहोस्। यदि गर्नुभयो भने हुँदैन। धारा 76 र 85 एकपल्ट फेरि पढोस्, यो सदनले पढोस्, सम्मान्य अध्यक्षज्यूले पढिदिनुहोस् धारा 76 र 85 मा के व्यवस्था गरिएको छ। त्यसै धारा हाम्रो परम्परा भनिदिने परम्परा, हाम्रो परम्परा 237 वर्षको परम्परा थियो मुलुकमा, राजतन्त्रले राज सत्ता चलाएको। हामी त्यो परम्परा फेरि ल्याएर राख्ने? आज सडकमा राजाका कुराहरू उठिरहेका छन्, राजाका कुराहरू उठिरहेका छन् बारम्बार। योलाई प्रोत्साहित गर्ने काम कसले गरौँ? हाम्रो देशको प्रधानमन्त्री केपी शर्मा ओलीले गर्नुभयो। आज उहाँका कारणले राजनीति गणतन्त्र भनेको यो मुलुकको लागि अभाव सिद्ध हो, गणतन्त्र भनेको यो मुलुकको लागि उपयुक्त होइन भनेर प्रचार गर्नेलाई आज यो 5 वर्षलाई जनताले हालेको मतको अपमान गर्ने अधिकार हाम्रो प्रधानमन्त्रीलाई छ छैन? सम्मान्य अध्यक्ष महोदय, अब म भन्छु, सूर्य चिन्ह लिएर हँसिया हताउडा चुनाव चिन्ह लिएर चुनाव लड्दै गरेर मत माग्दै गर्दा ती वृद्धहरूलाई तिमीहरूको जीवनमा 5,000 रुपियाँ वृद्ध भत्ता पुर्याउँछु भनेर भनिरहेको सरकार बनेको सरकारले यो सदनमा पहिलोपल्ट वृद्ध भत्ता बढाउने काम गरेन। हामीले र सत्तापक्षका केही माननीयहरूले पनि वृद्धहरूको भत्ता बढाइयोस्, किन बढाएन सरकारले भन्दाखेरि अर्कोपल्ट बजेटमा 1,000 रुपियाँ बढायो। 5,000 पुर्याउँछु भनेको भत्ता अहिले सरकार विघटन गरेपछि ती वृद्धहरूप्रति अपमान भएको भएन? सरकारले अपमान गरेको हिजो मत मागेका मान्छेहरूसँग। त्यसकारण यो सरकार हरेक ठाउँमा चुकेको छ, हरेक ठाउँमा भ्रष्टाचार गरेको छ। सरकारले भन्ने सम्मान्य अध्यक्ष महोदय, गरिब जनताले कोरोनाको कारणले उपचार गर्न हस्पिटल जाँदाखेरि उपचारको बेलामा पैसा आफै तिर्नुपर्छ भन्यो होला। राज्यसँग पैसा छैन भनेर हामीले त्यो कुरालाई मान्यौँ, सरकारसँग पैसा छैन होला, तिर्नै पर्छ भन्ने होला। तर एउटा गरिबले उपचार गर्न जाँदाखेरि पैसा झिकेर तिर्नुपर्ने यो समय नपुगिकन संसद विघटन गरेर आज 20 अरब रुपियाँ मात्र राज्य ढिकुटीबाट खर्च गर्न सरकारसँग चाहिँ पैसा आउने कहाँबाट आयो? पैसा कहाँबाट आयो? पैसा आज सरकारसँग म सोध्न चाहन्छु। त्यसकारण यो सरकारले गरिबको छातीमा आज टेकेको छ, गरिबलाई अपमानित गरेको छ। हिजो गरिबसँग फकाइ लिएको मतको आज जो त्यो गरिबले जसरी मत हालेको थिए हिजो सूर्य र हँसिया हताउडामा, आज तिनले कल्पना गरिरहेका छन् हामीले कति ठुलो अपराध गरेछौँ। आज आफ्नो हातलाई सिलौटोमा कुच्याउँदैछन् ती जनताहरू। यो स्थिति आयो आज सम्मान्य अध्यक्ष महोदय। त्यसकारण सम्मान्य अध्यक्षज्यू मार्फत यो सरकारले अदालतलाई प्रभावित गराउने काम नगरोस् भन्न पनि म चाहन्छु। र यो जस्तो हामीले संसदले चुच्चे नक्सा हामीले पास गर्यौँ, भूमि हाम्रो भूमिलाई पास गर्यौँ, यो भूमि हाम्रो हो भन्यौँ। तर हामीले भूमि मात्रै हाम्रो राष्ट्रियता होइन, एकजना सांसद बाहेक सबैले हामीले सङ्घीय संसदको सबै सांसदले एकमतले पास गरेको भूमि कहाँ छ? आज सरकारले कूटनीति पहल गर्यो, त्यसमा प्राथमिकता दियो, सरकारले कहीँ दिएन। त्यसकारण सम्मान्य अध्यक्ष महोदय, यो खालको नारा झुट्टा नारा लिएर जनतालाई भ्रम पार्ने काम नगरोस् भन्दै आफ्नो विचार बन्द गर्छु। धन्यवाद। जय नेपाल। आज हामी यस गरिमामय संसदको सबै सदस्यहरूको उपस्थिति हुने ठाउँमा छौँ। हामी निर्वाचित भएर यस सदनमा आएको करिब 1 वर्ष भयो। बल्ल एकजना माननीय राष्ट्रपतिबाट मनोनित भएर आउनुभएको छ र हामी यस सदनलाई पूर्णता दिन पुगेका छौँ। यसको लागि नयाँ आउने हाम्रो पार्टीका उपाध्यक्ष कमरेडलाई स्वागत गर्न चाहन्छु र उहाँको कार्यकाल पूर्ण सफलताको कामना गर्दछु। सम्माननीय अध्यक्षज्यू, हामी करिब 1 वर्ष अगाडि निर्वाचित भएर हामी यस सदनमा आएर शपथ खाइसकेपछि हामीलाई 2 दिने प्रशिक्षणको व्यवस्था गरिएको थियो। त्यो 2 दिने प्रशिक्षणको व्यवस्था गर्दाखेरि हामीलाई एउटा मुख्य विषयमा संविधान सभाका अध्यक्ष सम्माननीय
सुभाष चन्द्र नेवाङले हामीलाई प्रशिक्षण दिनुभएको थियो। म त्यो समय सम्झिराखेको छु। उहाँले नेपालको संविधान निर्माणको बखतमा कस्तो कस्तो छलफलहरू भए, के विषयमा छलफलहरू भए, पहिलो संविधान सभाले संविधान दिन नसकेका अवस्थाहरू र संविधानमा हामीले आज व्यवस्था गरेका अवस्थाहरूको बारेमा हामीलाई डिटेलमा प्रशिक्षण दिनुभएको थियो र त्यो प्रशिक्षणले हामीलाई संविधान अध्ययन गर्न, संविधानलाई बुझ्न र हाम्रो जिम्मेवारीलाई वहन गर्न हामीले त्यहाँबाट सिकेका थियौँ भन्ने मलाई लाग्दछ। सम्माननीय अध्यक्ष महोदय, हामी नेपालका सार्वभौम नागरिक हौँ भनेर हामीले यही संविधान लेखिसकेपछि हामीलाई सार्वभौम नेपाली ठानेका हौँ। 70 वर्षको संविधान सभाबाट नेपाली जनतालाई संविधान दिनुपर्छ भनेर गरेको आन्दोलनले पूर्णता पाएको थियो। हामी यति खुसी भएका थियौँ, देशैभरि दीपावली मनाएका थियौँ। आज यही संविधानमाथि कु भएको छ, यही संविधानको अपहरण भएको छ, यही संविधानलाई चाहिँ च्यातिएको छ। नेपाली जनताको रगत पसिनामाथि खेलवाड गरिएको छ। सम्माननीय अध्यक्ष महोदय, यो संविधान साना दुःखले आएको होइन। हामीले दुई पटकसम्म संविधान सभाको निर्वाचन गर्यौं। संविधान सभाको निर्वाचन हामीले 100, 150, 200 जनाको होइन, 601 जनालाई सहभागी गराउने भनेर सबै क्षेत्र, वर्ग, लिङ्गलाई सहभागी गराएर लेखेको संविधान हो। आज यो देशमा हामीसँग 60 वर्षको अनुभव थियो। संविधान एउटा छ, त्यहाँ प्रधानमन्त्रीले चाहिँ सदन विघटन गर्ने जुन विषय राखिएको थियो, त्यसलाई हेरेर पटक पटक मध्यावधिमा जाने व्यवस्था यो नेपालको लागि एउटा दुर्भाग्य भयो भन्ने हिसाबले यसलाई अब त्यो ढङ्गले सदन अवरुद्ध गर्न नमिल्ने किसिमले यहाँ व्यवस्था हुनुपर्छ भनेर सबैभन्दा लामो छलफल भएको भनेर हामीलाई संविधान सभाका अध्यक्ष सुभाष नेवाङले हामीलाई जानकारी दिनुभएको हो। संविधानमा त्यो कुरा उल्लेख छ र त्यहाँ व्यवस्थाहरू छन् र अन्तमा गइसकेपछि मैले यो देशलाई नेतृत्व गर्न सक्छु, म प्रधानमन्त्री हुन सक्छु भनेर कुनै मान्यले आफूलाई प्रस्ताव राख्न पनि सक्ने सम्मको व्यवस्था नेपालको संविधानले गरेको छ र त्यहाँबाट उहाँले आफूलाई सो गरेर बहुमत प्राप्त गर्न नसकेमा प्रधानमन्त्रीले सिफारिस गरेर राष्ट्रपतिले सदन विघटन गर्न सक्ने व्यवस्थालाई आज 64% को म प्रधानमन्त्री हो, मैले भनेपछि हुन्छ भनेर जुन प्रधानमन्त्रीले भनिराख्नु भएको छ र गरिराख्नु भएको छ, यो कुरा संवैधानिक छैन, असंवैधानिक छ र त्यहाँ विघटन हुन सक्छ भन्ने 2टा अक्षर प्रधानमन्त्रीले पढ्नु भएको छ। के व्यवस्था छ त्यो पढ्नु पर्दैन। अघि मान्यज्यूले भनिसक्नुभयो म संविधान पढ्न दिन्छु भनेर भन्नुभएको छ। उहाँले विघटन भन्ने शब्दलाई हेरेर सदन विघटन गर्नुभएको छ। यो जनतामाथिको अन्याय हो र हाम्रो पार्टीले 64% जुन मत प्राप्त गरेको थियो र नेपाली जनतासँग हामीले देशलाई समृद्ध बनाउँछौँ, सुखी बनाउँछौँ, समृद्ध बनाउँछौँ र अब हामी विकासको बाटोमा जाने हो भनेर मत मागेका थियौँ। म तिनै नेपाली जनताहरूसँग म पार्टीको तर्फबाट माफी माग्न चाहन्छु। हामीले तपाईहरुसँग जे अनुरोध गर्यौं त्यो हिसाबले हामीले संविधान अनुरूप काम गर्न सकेनौं। कम्ती गल्तीहरू, कमजोरीहरू गर्यौं। हामीले बुझ्नु पर्छ। सम्माननीय अध्यक्षज्यू, माननीयज्यूहरू, यो सदनले यो राष्ट्रिय सभाले पूर्णता पाउन किन 1 वर्ष लाग्यो? हाम्रो पार्टीले धेरै पहिले नै कमरेड वामदेव गौतमलाई प्रस्ताव गरिसकेको थियो। त्यहाँ संख्याको खेल नापजोक गर्दा गर्दै कहिले लाने
वामदेव गौतमलाई सदनमा भनेर यहाँसम्म आउनु पर्यो। यो काम कसले गरिरहेको छ? नेपालको प्रधानमन्त्रीले गरिरहनु भएको छ। नेपालमा किन विकास हुन्न, किन चाहिँ अवरोधहरू भइरहेका छन् हामीले हेर्नुपर्छ। मैले नै हो यो सदनमा विधेयक ल्याएर यो चाहिँ कोभिड-19 को विषयमा चाहिँ व्यापक ढङ्गले एउटा कानुन बनाएर जाउँ, नेपाली जनतालाई चाहिँ त्यसलाई सम्बोधन गरौँ, कसलाई राहत दिनुपर्छ, कुन क्षेत्रबाट चाहिँ नेपाली जनताको चाहिँ जाँच गरिनुपर्छ, क्वारेन्टाइन कस्तो बनाइनुपर्छ, आइसोलेसनहरू कहाँ बनाइनुपर्छ, कसरी चाहिँ स्वास्थ्यलाई चाहिँ ध्यान दिनुपर्छ भनेर हामी सबैले भन्यौँ। यहाँको एकमत छ, प्रतिपक्षले यसमा अवरोध गरेको छैन। तर सम्माननीय अध्यक्ष, सम्माननीय प्रधानमन्त्रीले आफूलाई हेर्ने, आफूलाई नाप्ने, हामीले काम गरेका छौँ भन्ने व्याख्या गर्ने र नेपाली जनताहरू फेन्डो हुन थालेपछि अब चाहिँ अस्वस्थ भए भनेर भनिसकेपछि अस्पताल जानु होला, त्योभन्दा अगाडि नजानु होला भनेर घरमा बस्न अनुरोध गर्ने यही सदन हो। बेसार पानीले कोरोना सन्चो हुन्छ भन्ने आज सरकारले इन्जेक्सन लिनको लागि, औषधि लिनको लागि हामीसँग अध्यादेश ल्याएको छ। हामी त्यसलाई पास गर्छौँ, मान्छौँ। अध्यादेश ल्याउनुपर्छ आवश्यक ठाउँमा, तर असंवैधानिक ढङ्गले अध्यादेशहरू ल्याएर नयाँ भर्तीहरू गरेर अगाडि लैजान जुन प्रधानमन्त्रीले खोजिरहनु भएको छ, यही कारणले पार्टीले विरोध गरेको हो, यही कारणले चाहिँ पार्टीले असहयोग गरेको हो। केही सरसल्लाह नगर्ने एकजना मनगढन्ते ढङ्गले चाहिँ प्रधानमन्त्री जुन ढङ्गले जान खोज्नुभयो त्यसको विषयमा चाहिँ पार्टीले विरोध गरेको हो। यसलाई विकाससँग लैजाने, जनताको स्वास्थ्यसँग लैजाने, जनताको गरिबीसँग लैजाने, जनताको चाहिँ रोजगारीसँग लैजाने कुन विधेयक छ हामीले यो सदनबाट फेल गराएको? भन्नुहोस् माननीय सदस्यज्यूहरू। जहिले पनि हामी पार्टीलाई, प्रधानमन्त्रीलाई सहयोग गर्यौँ, जहिले पनि समर्थनमा बोल्यौँ, जहिले पनि सहयोगको हात उठायौँ, जहिले पनि साथ दियौँ। तर न उहाँ आफ्नो पार्टीको बैठकमा जानुभयो, बालुवाटारमा बैठक डाकेको हामीलाई थाहा छैन। उहाँले बालुवाटारमा बैठक डाकेर सोफाबाट नझर्ने, पलङबाट नझर्ने, पलङबाट सोफामा बसेको भए त मिटिङ हुन्थ्यो होला नि, हामीलाई थाहा छैन। यसरी देशलाई गुमराहमा पार्ने, नेपाली जनतालाई गुमराहमा पार्न सकिँदैन। सदनबाट यो अहिले चाहिँ मुद्दा अदालतमा छ, अदालतले न्याय दिनुपर्छ, पुनर्स्थापना हुनुपर्छ भन्ने मेरो विषय राख्दै म मेरो भनाइलाई यही अन्त गर्न चाहन्छु। हस्, धन्यवाद। संविधान मस्यौदा गर्दा मस्यौदा समितिले कार्यदल बनाएको थियो 15 जनाको। त्यो 15 जनाको कार्यदलमा म पनि एक सदस्य थिएँ। विज्ञ टिम बनाएको थियो तत्कालीन मान्य कृष्ण सिटौलाको अध्यक्षतामा। त्यो 5 जनाको टिममा पनि म थिएँ। केपी शर्मा ओली अहिलेको प्रधानमन्त्री बारम्बार त्यहाँ आउनुहुन्थ्यो। सुभाष नेमाङ त्यो बेलामा अहिले हाम्रो दलको नेता सुभाष नेमाङ संविधान सभाको अध्यक्ष हुनुहुन्थ्यो। त्यहाँ भएका कुराको टेप रिकर्डरलाई यो सदनमा बजाइयोस् अनि हामी कति नालायक काम गरेछौँ भन्ने कुरा त्यहाँबाट स्पष्ट हुन्छ। त्यसैले लामो समय लगाएर धारा 76 र धारा 100 लाई हामीले देश र विदेशका समेत विज्ञहरूसँग परामर्श गरेर के गर्यो भने प्रतिनिधि सभा प्रधानमन्त्रीको सनकमा भङ्ग हुन सक्दैन भन्ने कुरा निर्क्योल गर्नको निम्ति जानेसम्मको भाषा त्यहाँ लेखिएको छ। अहिले धारा 76 धेरै व्याख्या हुने क्रम चलिरहेछ। धारा 100 मा विश्वास र अविश्वासको मतका कुरा छ। अध्यक्ष महोदय, नेपाल आमाको चितकार छ। अध्यक्ष महोदय, अहिले घुवा घुवा रोइराखेको अवस्था छ। गुहार गुहार मलाई आपद पर्यो, संविधान नाश भयो भनेर कराइरहेको छ। अध्यक्ष महोदय, किसानको बिचल्ली भएको छ, मजदुरको ज्ञान सिप बेकार भएको छ, धन मान मोज खोसा खोस ठक गर्नेहरू सरकार र यसका मतियारहरू तल्लीन भएर बसेका छन्।
कहिले पार्टी फुट्ला र मन्त्री टिकुला, कहिले पार्टी फुट्ला र फेरि मन्त्री पाउला भन्ने दाउ खोजेर बसेका छट्टुहरू बेइज्जत गर्दैछन् नेपाल र नेपालीको संविधानलाई। अध्यक्ष महोदय, गरिब र गाउँलेलाई धक्कु लाउँदै, गाउँ गाउँ सरकारी मोटर चढ्दै, जनताको आम्दानी घटाउँदै, जिडिपी घटाउँदै, राष्ट्रिय गौरवको योजनाहरूलाई अलपत्र पार्दै, विकासका बजेट निष्क्रिय बन्दै, अख्तियार दुरुपयोग अनुसन्धान आयोगको प्रतिवेदनले नैतिकता नभएको, सदाचार नभएको, त्यसमा विचलन भएको, व्यापक राजस्व चुहावट भएको, निर्वाचन अत्यन्तै महँगी भएको, नक्कली उपभोक्ताको छलखेल बढ्यो भनेर प्रतिवेदन दिन्छ। अध्यक्ष महोदय, मेरो कुरा हो र यो त अख्तियार दुरुपयोग अनुसन्धान आयोगको कुरा। जग्गा दर्ता गर्दा घुस खाने, ठेक्का पट्टामा सरकार मिल्ने, कृषि अनुदानमा काला सम्पत्तिलाई शुद्धिकरण गर्ने, हरेक क्षेत्रमा दलालको वर्चस्व भयो। गुहार गुहार व्यापक भयो भ्रष्टाचार, संस्थागत भयो अपराध, सरकारले राजस्वको गर्यो दुरुपयोग, मोजको खातमा सुत्यो, देशको सिमाना रक्षामा सक्रिय भएन। ट्रान्सपेरेन्सी इन्टरनेसनलले पनि भन्यो यस्तै। नेपालमा भ्रष्टाचार बोलबाला भएको, देशमा सूचीकृत भयो संसारको 1 नम्बरी भ्रष्टाचारीहरू नेपालमा छन् पनि भन्यो। शासन चल्नेहरूको प्रतिस्पर्धा, भ्रष्टाचारी शासन चल्नेको प्रतिस्पर्धा गर्यो। एमसिसीलाई अध्ययन गरौँ न भन्दा नगर्नी भन्यो। संसारका महँगा गाडी चढ्ने, राम्रा घरमा बस्ने, मिठो खाने, स्वादिष्ट खाना गुइयाउने, राम्रा पोसाक फटाउने, मनलाग्दी राज्यको ढुकुटी खर्च गर्ने, अनि हाम्रो देश विश्वकै गरिब राष्ट्र बनाउने, यस्तो काम भयो। यी कुरा नेकपा भित्र पनि व्यापक चल्यो। नेकपा भित्र यो कुरा चर्चा पनि व्यापक भयो। दलको कुरा निर्णयमा पुग्ने सुरसार पनि भयो। अनि हुँदा खाँदाको प्रशस्त बहुमत भएको प्रतिनिधि सभालाई व्यवस्थाको विरुद्धमा, जनताको विरुद्धमा, बहुदलीय प्रतिस्पर्धात्मक प्रणालीको विरुद्धमा, आफ्नै पार्टीको विरुद्धमा, आफैले सही गरेको संविधानको विरुद्धमा जुङ्गा मुसार्दै, आफ्नै सहयोगीलाई देखिस् त सांसद कसरी भङ्ग हुँदो रहेछ भनेर लप्पुवा खुवाउँदै, सेखी झार्दै विघटनको घोषणा गरियो। अध्यक्ष महोदय, त्यसैले आमा गुहार भन्दैछन्, चित्कार गर्दैछन्। राष्ट्रियता संहिताको एकताको प्रतीक, गणतन्त्रको प्रतीक राष्ट्रपतिलाई समेत संसारको अगाडि लज्जित तुल्याउने कार्य गर्न खोजियो। यो कसको दुष्कार्य हो? अध्यक्ष महोदय, म दलको बैठकमा आउँदिनँ, म दलको निर्णय मान्दिनँ, म संविधानमा भएको कुरा पनि नभएको कुरा पनि गर्न सक्छु। 5 वर्ष अवधिलाई अढाई वर्ष चुनाव गराइदिन सक्नु म त कम हो र भन्दै राज्यका सबै संवैधानिक अङ्गका पदाधिकारीलाई विवादग्रस्त बनाउँदै काम कसले गर्यो? अध्यक्ष महोदय, कसले गर्यो? कसले जवाफ दिन्छ? नेकपा गरिब हुनु, नेपाल गरिब हुनु, निर्बलियो हुनु, अविकसित हुनु, आपसमा सधैँ चाहिँ नि किचङ्गलो हुनुको दोषी को हो? जनमतको कदर नगर्नु शासकको मनपरी तन्त्रले हो। संसद विघटनको बारेमा 47 सालको संविधानलाई हेरेर गर्ने, बहुमतको प्रधानमन्त्रीले त 47 सालको संविधानले गर्न सक्थ्यो। बेलायतको 2011 सन अगाडिको परम्परागत चाहिँ नि त्यो ट्रेडिसनल बेलायतको कुरालाई हेरेर गर्ने। अहिले बेलायतमा त्यस्तो छैन। त्यहाँ 2011 मा फिक्स टर्म पार्लियामेन्ट एक्ट आइसक्यो। अब त्यहाँ गर्न पाइँदैन। यस्तो लहडी र मूर्खाइको विघटन बेलायतले गर्दैन। अर्को प्रधानमन्त्री 14 दिनमा दिन सकेन भने संसदमा अत्यधिक बहुमतले संसद विघटन गर्नु पर्यो भनेर भने गर्छ। बेलायतको 18औं शताब्दीको प्रचलन नेपालमा अहिले ल्याएर गर्ने। हामीले संसदको निरन्तरताको सिद्धान्त अँगालेका छौँ। द लेजिस्लेटिभ कनेक्टिभ प्रिन्सिपललाई हामीले अँगालेका छौँ। विश्वका संसदीय प्रणाली भएका देशलाई एकचोटि खासै हेरौँ त। अध्यक्ष महोदय, लक्जमबर्गमा र क्यानाडामा विशेषाधिकारले मात्रै विघटन गर्न सकिन्छ भनेर संविधानमा लेख्यो, तर 100 वर्ष हो त्यहाँ विघटन भएको छैन।
डेनमार्क र अस्ट्रेलियामा प्रधानमन्त्रीको परामर्शले गर्छ, फ्रान्समा त सभामुखको परामर्शमा हुन्छ। अध्यक्ष महोदय, पोर्चुगल र नेदरल्यान्डमा संसदीय दलको नेताहरूको परामर्शमा हुन्छ। जापान र बेल्जियममा संसदबाट पारित गरेपछि मात्रै विघटन हुनसक्छ। स्लोभाकियामा जन्म सङ्ग्रहबाट मात्रै हुन्छ। नेपालमा छुट्टै व्यवस्था छ। यो छुट्टै व्यवस्था म्यान्डेटरी अब्लिगेसन हो अथवा स्वविवेकीय होइन, सनक होइन, मूर्खाइ होइन। धारा 76, 1, 2, 3, 4, 5 पनि प्रधानमन्त्रीले विश्वासको मत लिन सकेन भने बल्ल चाहिँ त्यतापट्टि जान्छ। ब्रिटेनमा परम्परागत पनि शर्त थियो, अविश्वासको प्रस्ताव दर्ता भएमा संसद विघटन हुँदैन, विश्वास पारित भएमा संसद विघटन हुँदैन, विपक्षीले सरकार गठन गर्छु भने हुँदैन, अर्को प्रधानमन्त्री बन्न तयार भयो भने विघटन हुँदैन। विघटन राष्ट्रिय हितका विरुद्धमा विघटन गर्न पाइन्न। यो परम्परागत त्यो ब्रिटेनको 18औं शताब्दीको कुरा हो। प्रधानमन्त्रीले दाबी के भन्नुहुन्छ? पार्टीले काम गर्न दिएन, अध्यक्ष असफल। पार्टीले काम गर्न दिएन भने पार्टीको अध्यक्ष असफल रहेछन् भनेर जान्नु पर्यो। संसदले अविश्वास ल्याउने तयारी गर्यो, मलाई डर लाग्यो, म त तर्सेँ अनि भङ्ग गरेँ भने प्रधानमन्त्री असफल भयो त अध्यक्ष महोदय। यता अध्यक्ष असफल हुने, उता प्रधानमन्त्री असफल हुने। अविश्वास ल्याउने त संसदको अधिकार हो। धारा 100 किन लेख्या? त्यस कारणले संसद त प्रधानमन्त्रीले सहयोग गर्यो। 3 वर्षसम्म बजेट पारित गरिदियो, कार्यनीति पारित गरिदियो, विधेयक पारित गरिदियो। विवाद पार्टीमा भयो, प्रहार संसदलाई गर्ने, देशमा जनतालाई गर्ने। विवाद पार्टीमा भयो, जनता र व्यवस्थाका विरुद्धमा गर्ने, संविधानलाई शक्तिहीन बनाउन खोज्ने। अनि अर्को कुरा आउँछ ताजा जनादेश। के भने? ताजा जनादेश प्रधानमन्त्रीको हुकुमबाट हुने कि संविधानबाट हुने? संविधानमा 5-5 वर्षमा चुनाव गर्ने भनेको छ। त्यो 5 वर्ष 2.5 वर्षमा जाने हुकुमी शासन कहाँबाट प्राप्त भयो? संवैधानिक सर्वोच्चताको सिद्धान्त हामीले अँगालेका छौँ अध्यक्ष महोदय। यो देशमा सबभन्दा ठुलो को संविधान? राष्ट्रपति हो होइन, प्रधानमन्त्री हो होइन। यो देशको सर्वोच्चता भनेको संवैधानिक सर्वोच्चता हो। अब सबै अङ्गहरू अनास्था हुँदैछन्। ताजा जनादेशपछि आउने प्रधानमन्त्रीले 3 महिनामा संसद विघटन गर्ने भयो। त्यसकारण अब हुने भयो के बरी भने के हो, कालपालको भन्ने पो डर हुन्छ भन्ने उखान छ नि, हो भने जस्तै अब 3 महिना पछाडि कुनै युगमा चुनाव भयो, वैशाखमा 1 हुन्न, 2 हुन्न, 3 हुन्न, प्रधानमन्त्रीले फटा बोल्यायो भने साबित हुन्छ। त्यसो भएको हुनाले मेरो आग्रह छ, प्रधानमन्त्रीले जुन प्रकारले विघटन गर्नु, म प्रधानमन्त्रीको व्यक्तिगत विरोधी होइन, केपी शर्माको विरोधी होइन, तर उहाँको कामको घोर विरोधी हुँ, यस्तो अपराध कार्यको घोर विरोधी हुँ, संविधानको धज्जी उडाउने कार्यको विरोधी हुँ। यही कुरा मैले यहाँ समक्ष राखेर बिदा हुन्छु। धन्यवाद। यो त्यत्तिकै यो गीतको भाव आएको होइन अध्यक्ष महोदय। जब अप्ठ्यारो परिस्थितिको सिर्जना हुन्छ त्यति बेला यी भावनाबाट गीतहरू बग्ने गर्छ र त्यसैको अभिव्यक्ति यो गीतले गरेको छ। हामी यो सम्मानित सदनका सदस्य पनि हौँ, तर सँगसँगै म एउटा नेपाल कम्युनिस्ट पार्टीको कार्यकर्ता पनि हुँ। आज सदनमा जुन ढङ्गले हामीले एउटै दल छ, 2 भाका हामी बोलिरहेका छौँ, यसले कटक्क मन खाइरहेको छ। यद्यपि आफ्ना भावनाहरू व्यक्त गर्नु पनि परिरहेको छ। आजको विषयवस्तु यो सदनमा कोरोनाको कहर हुनुपर्थ्यो। लाखौँ जनताहरू कोरोनाको कहरबाट आक्रान्त भए, दैनिक 100 मान्छेहरू पीडित भइरहेका छन्, प्रभावित भइरहेका छन् र झन्डै 2000 को सङ्ख्याले कोरोनाबाट मृत्युवरण गरिरहेका छन्। यो हाम्रो लागि काहाली लाग्दो अवस्था हो। आजको विषयवस्तु यो हुनुपर्थ्यो। बर्खाको बेला बाढी र पहिरोले हजारौँ जनताहरू विस्थापित भएका छन्। हजारौँ जनता त्यो बाढी र पहिरोको शिकार भएका छन्। आज पुसको कठ्याङ्ग्रिँदो जाडोमा पनि हजारौँ जनताहरू खुला आकाशमा बस्नुपर्ने बाध्यता भइरहेको छ। यो अहिलेको विषयवस्तु हुनुपर्थ्यो। उखु किसानको कथा व्यथा हामीले अघि सुनिसक्यौँ। उखु आफ्नो वस्तुको मूल्य नपाएर आन्दोलन गरिँदा मृत्युवरण गरिरहेका छन्।
किसानहरू, नेपाली किसानको अवस्था त्यो छ। त्यो अवस्थामा हामी अर्को विषयवस्तुमा छलफल गरिरहेका छौँ अध्यक्ष महोदय। त्यसैले हामी अत्यन्त अप्ठ्यारो स्थितिमा पुगेका छौँ र भनिन्छ के अरे हामीले नखाउँ त दुधको दुनो, खाउँ त गलो पोल्ने, नभनौँ भने भन्नै पर्ने, भनौँ भने आफ्नै फिजती हुने, त्यो अवस्थामा हामी कार्यकर्ता पुगिरहेका छौँ। अघि नै हाम्रो पार्टीको अध्यक्ष मान्य वामदेव गौतमले अभिव्यक्त गर्नुभयो, म खुसी छैन। जब नेतै खुसी हुनुहुन्न, हामी कार्यकर्ता कसरी खुसी हुने अध्यक्ष महोदय? त्यसैले राजनीतिक पार्टीभित्र अनेक खालका वाद विवाद हुन्छ। हामीले पढेको पाठ थियो, अनेक अन्तर सङ्घर्ष हुन्छ, व्यवस्थापकीय अनेक खालका समस्याहरू आउँछ। ती समस्याहरूलाई आन्तरिक समस्या समाधानको थलो पार्टी बनाइनुपर्छ, आन्तरिक समस्याहरूलाई आन्तरिक ढङ्गले हल गरिनुपर्छ। तर त्यसको रिसको आक्रोश पोख्ने थलो संसद बनाइनु हुँदैन, प्रतिनिधि सभा बनाइनु हुँदैन। जुन पौष 5 गते प्रतिनिधि सभा विघटन भएको छ, त्यसले हामी कम्युनिस्टहरूमाथि हेर्ने दृष्टिकोणमा जनतामा परिवर्तन आएको छ। हामी त सधैँ फिल्ड वर्कर, हामी सबै सांसदहरू यहाँ फिल्डबाट आएका हौँ। कोही नआउनु भएको होला, त्यो बेग्लै कुरा हो। तर हामी जति बेला हामीले तोते बोल्न सिक्यौँ, कम्युनिस्ट आन्दोलनलाई अगाडि बढाउनुको लागि हामी जनताको बिचमा गएर हुर्केका कार्यकर्ता हौँ। आज हामी जनताको बिचमा गएका छौँ। सँगै बसेका साथीहरू, कमरेडली भावना बोकेका साथीहरू एक आपसमा कटाक्ष छ्यापिरहेका छौँ। एक आपसमा अनेक खालका लान्छनाहरू बोलिरहेका छौँ। एकले अर्कालाई खुल्याउने, एकले अर्काको विरुद्धमा बोल्ने प्रवृत्तिको विकास भइरहेको छ। यो हाम्रो लागि अत्यन्त लज्जास्पद स्थिति हो। यो अवस्थाको सिर्जना कसरी भयो? पुष 5 गते संसद विघटन भयो, प्रतिनिधि सभा। त त्यो प्रतिनिधि सभा विघटन हुँदाखेरि हामी लमेकर त हौँ, तर हामी कानुन विज्ञ चाहिँ होइनौँ। हामी कानुन निर्माता भएको नाताले हामीले यसो संविधान पल्टायौँ। र म पनि कुनै बेला संविधान सभाको सदस्य थिएँ र संविधानमा नेपालमा रहेको अस्थिरता, नेपाललाई विदेशीहरूले बनाउने क्रीडास्थलबाट मुक्ति कसरी पाउने भनेर नै संविधानको धारा 76 राखिएका 1 देखि 10 जो उपधारा छन्, ती धाराको मलाई लाग्छ परिकल्पना गरिएको। संविधान बनाउँदाखेरि जो संविधानविदहरू त्यसमा सहभागी हुनुहुन्थ्यो, उहाँहरूले आज व्याख्या गरिरहनु भएको छ। यही सदनमा हुनुहुन्छ उहाँहरू। त्यो हामीले किन गर्यौँ? त्यसैले पार्टीमा अन्तर्द्वन्द्व चुलियो, त्यो अन्तर्द्वन्द्वलाई हल गर्ने ठाउँहरू प्रशस्त थिए। मलाई लाग्छ पार्टीले कसैलाई बाइस गरेको थिएन, सम्माननीय प्रधानमन्त्रीज्यूलाई पार्टीले बाइस गरेको थिएन। पार्टीका बैठकहरूमा बोलाएको थियो, पार्टीका बैठकमा छलफलको लागि आग्रह गरिएको थियो। त्यो छलफलबाट एउटा निकालो भनिएको थियो। र हामी कम्युनिस्ट पार्टीका कार्यकर्ताहरू कमाएर पूर्ण विरामको लागि झगडा गर्ने गर्छौँ। त्यो जे विषयवस्तु आयो, मलाई लाग्छ त्यो धेरै ठुलो विषयवस्तु थिएन। त्यो विषयवस्तुलाई हामी त्यहीँभित्रबाट हल गर्न सक्थ्यौँ पार्टीको आन्तरिक जीवन। त्यति मात्र होइन, संविधानको धारा 76 को उपधारा 1 देखि 10 सम्म स्टेप बाई स्टेप छ। हामी लिफ्ट चढ्छौँ अध्यक्ष महोदय, हामी सिडी चढ्छौँ, एकपछि अर्को गरी चढ्ने होला नि। लिफ्टबाट सर जाँदाखेरि पनि पहिला फर्स्ट फ्लोर, सेकेन्ड फ्लोर, थर्ड फ्लोर आउँछ भनेपछि सिडी चढ्दाखेरि पनि त्यही होला। संविधानका प्रावधानहरूलाई लागू गर्दाखेरि पनि, धारा 76 को व्याख्या गर्दाखेरि पनि, धारा 76 को प्रयोग गर्दाखेरि पनि 1, 2, 3, 4 गरेर नि 10 सम्म जाने होला अध्यक्ष महोदय। त्यो भएन। यसले गर्दाखेरि एक खालको सङ्कट आएको छ। पार्टी औपचारिक रूपमा विभाजन नभए पनि विभाजन उन्मुख भएको छ। कुन चाहिँ एउटा सच्चा कार्यकर्ताहरूलाई दुःख लाग्दैन, जसले खालि स्वार्थको राजनीति गरेको हुन्छ, जसले खालि आफ्नो दुनो सोझ्याउनको लागि खालि नेतृत्वलाई घेर्ने, नेतृत्वलाई गलत दिशातिर डोर्याउने त्यस्ता व्यक्तिहरूले मात्र खुसी भएका होलान्, नभए सच्चा कार्यकर्ता कोही पनि खुसी भएका छैनन् अध्यक्ष महोदय। त्यसैले संसारका प्रजातान्त्रिक मुलुकहरूमा सदनबाटै नै हरेक विकल्पहरू खोजिन्छ। बेलायतको इतिहासमा हामीले 2-4 वर्ष पहिला हेऱ्यौँ, युरोपियन युनियनबाट छुट्टिने अवस्था र त्यसलाई हेर्ने दृष्टिकोणमा फरक आयो। त्यहाँ नेतृत्व संसदबाटै परिवर्तन भएका छन्, पटक पटक परिवर्तन भएका छन्। त हामीले त्यो अभ्यास हामीले हेर्ने कि नहेर्ने, म भयो ठिक, अरू भयो बेठिक भन्ने ढङ्गले हामीले हेरिनु हुँदैन अध्यक्ष महोदय। र सँगसँगै हामीले एउटा व्यक्तिको अहङ्कार, एउटा व्यक्तिको दम्भबाट
देश चल्नु हुँदैन। आज अमेरिकी सिनेटमा के घटना घट्यो? अमेरिकी सिनेटमा राष्ट्रपतिलाई प्रमाणीकरण गर्न जाँदाखेरि पराजित भएका ट्रम्पले आफ्नो दम्भ र अहङ्कार प्रयोग गरेर आफ्ना समर्थकहरूलाई त्यहाँ छिराएर बिहान एउटा महिलाको हत्या भयो, आज चारजनाको हत्या भइसकेको छ। यसले संसारका प्रजातन्त्रवादीहरूलाई एकदम लज्जास्पद एउटा सन्देश दिएको छ अध्यक्ष महोदय। त्यसैले हामी यो कहाँ जाँदैछौँ, हामी त्यो दिशातिर त जाँदैछौँ या त्यति कतातिर जाँदैछौँ भन्ने कुरा हामीले मनन गर्नुपर्छ। आज नेपालको संविधानको खिल्ली उडेको छ, नेपालको संविधानलाई बनाउनेहरूको खिल्ली उडेको छ, बनाउनेहरूलाई बडा प्रश्न चिन्ह खडा गरिदिएको छ। तपाईँहरूले त व्याख्या यस्तो गर्नुहुन्थ्यो, तपाईँहरूले त यस्तो भन्नुहुन्थ्यो। हवस् त। माननीय विमला राई पौड्याल, समय 8 मिनट। सम्माननीय अध्यक्षज्यू, आज हाम्रो राष्ट्रिय सभामा प्राय जसो यही संसद विघटनकै विषयमा धेरै छलफल भयो। सङ्घीय संसदको 7औं अधिवेशन प्रारम्भ भएको छ। यो पहिलो आज दोस्रो बैठक हो। मैले आज पहिलो पटक बोल्दैछु। म यस अवसरमा हाम्रा शहीदहरूप्रति हार्दिक श्रद्धासुमन व्यक्त गर्न चाहन्छु र हाम्रा लिडर अग्रजहरूप्रति पनि हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु र सबै मान्यज्यूहरूलाई सबैलाई हार्दिक स्वागत पनि गर्न चाहन्छु। अब यो हामी सङ्घीय संसद 2वटा पाङ्ग्रा छ। सङ्घीय संसदको हामी कहाँ अहिले एउटा पाङ्ग्रा खुस्किएको अवस्था छ, पङ्चर भयो, त्यो पाङ्ग्रा अहिले गुड्न सक्ने स्थितिमा छैन र हामी अहिले एउटा पाङ्ग्रामा कुदिरहेका छौँ। हामी एउटा अत्यन्तै नाजुक अवस्थामा, एकदम सङ्कटग्रस्त अवस्थामा हामी अगाडि बढिरहेको स्थितिहरू छ। अब एउटा पाङ्ग्राबाट कुद्दै जाँदाखेरि कहाँसम्म पुगिन्छ थाहा छैन। सम्भवतः हामी आगामी बैठकहरूमा फेरि भेट हुन सक्छ, सक्दैन, यो कहिले बन्द हुन्छ, झट बन्द पनि हुनसक्छ। यो अनिश्चितताका बिच हामीहरू चाहिँ अगाडि बढिरहेको स्थितिहरू चाहिँ छ र यो सबै कुराहरू एकाएक आएको पनि होइन। सरकारको एउटा पहिला गठबन्धन थियो, नेकपाको कम्युनिस्टहरूको गठबन्धन। त्यस बेलादेखि आएर यो संसद विघटन हुँदै गर्दाखेरिको सम्मको सबै एउटा चित्रहरूलाई हामीले फ्ल्यासब्याकको रूपमा सरसर्ती हेऱ्यो भने यो एउटा घटनाहरू हुँदै यहाँसम्म आएर टुङ्गिएको छ र यो एउटा प्रधानमन्त्रीले अहिले अपरझट गरेको स्थिति पनि यो छैन। र अब यो हामीले पछि पनि यसलाई व्याख्या गरौँला, अहिले खालि फ्ल्यासब्याक मात्रै। गठबन्धन के का लागि भएको थियो त्यो कुरा हामीले एकदम गम्भीर रूपमा सोच्नु पर्नेछ। गठबन्धन राम्रो कामको लागि भयो कि नराम्रो कामको लागि भयो? संविधानलाई कार्यान्वयन गर्नको लागि भयो कि संविधानलाई कुल्चिन च्यात्न मास्नको लागि भएको थियो? त्यसपछि सरकारले यो 3 वर्षमा यो बहुमतको धन्ने 2/3 नजिकको यो सरकारले 3 वर्षमै के गर्यो त्यो पनि हामीले हेरौँ। यहाँको भ्रष्टाचारको स्थितिलाई हामीले हेर्न सक्छौँ, यहाँको सुशासनको अवस्थालाई हामीले हेर्न सक्छौँ। संसदमा आएका दर्जनौं विधेयकहरू छन् जुन विवाद भए, संविधानका प्रतिकूल थिए, नियन्त्रणमुखी थिए, कब्जामुखी थिए, सबै शक्ति आफूमा केन्द्रीकृत गर्ने खालका थियो। ती सबै कुराहरूलाई हामीले हेर्दै आयो भने हामी यहाँसम्म आइपुग्दाखेरि थुप्रै श्रृङ्खलाहरू छन्। राष्ट्रियताको विषयमा हामीले हेऱ्यौँ भने नक्सा हामीले हाम्रो मुलुक, हाम्रो सिमानाको लागि हामी सबैले पास गरे हो। त्यो केपी ओली एकजनाको लागि हामीले पास गरेको थिएन। हाम्रो मुलुक, हाम्रो चाहिँ सिमाना, हाम्रो कालापानी, हाम्रो लिम्पियाधुरा, हाम्रो सुस्ता सबैको लागि चाहिँ एउटा सेन्टिमेन्ट थियो। त्यो एकजना कसैको यो राष्ट्रवाद भन्ने कुरा त्यहाँ सधैँ छैन। र एउटा 4-5 कक्षा पढ्ने बच्चाले पनि नक्सा बनाउँछ। अहिले घर गएर एउटा बाबुलाई बाबु बनाइदेऊ, नानी नक्सा बनाऊ भन्यो भने अहिले बनाइदिन्छ। हामीले खोजेको चित्र हो कि जमिन हो? खोइ कहाँ छ जमिन? हामीलाई एउटा कागजमा फोटो चित्र बनाएर बाँडेर हुन्छ? हामीले समर्थन दिइसकेपछि नगरपालिकाले एउटा नक्सा पास गरिदिएपछि घर धनीले घर बनाउनु पर्यो नि। संसदले त नक्सा पास गरिदिएछ त, अनि घर बनाउनु पर्दैन? त्यो कति महिनामा बनाउने हो, कति दिनमा बनाउने हो, कति वर्षमा बनाउने हो? त्यो चित्र हामीलाई, त्यो चित्र बाँडेर हामीलाई काम छैन। हामीलाई जमिन चाहियो। जमिन हामीलाई आफ्नो देशको माया कसलाई कति लाग्छ नेपालीलाई भन्ने कुरा प्रधानमन्त्रीजीले अथवा कसैले हामीलाई सिकाउनु पर्दैन। हामीले आफ्नो मातृभूमिलाई कति माया गर्छौँ भन्ने कुरो त्यो कसैले पनि व्याख्या गर्न सक्दैन। र यो बिचमा थुप्रै श्रृङ्खलाहरूका बिचमा प्रतिनिधि सभा विघटन भयो। एउटा जनप्रतिनिधिहरूको लोकतान्त्रिक अभ्यास गर्ने थलो, उच्च थलो प्रतिनिधि सभा,
यो संविधान 2072 सालको संविधान अनुसार गठन भएको थियो भन्ने कुरो प्रधानमन्त्रीले बिर्सिनु भयो। म आफू पनि यो 72 सालको संविधान अनुसारै प्रधानमन्त्री भएको हो भन्ने पनि उहाँले बिर्सिनु भयो। उहाँलाई त्यो 47 सालकै संविधान कसले लिएर पुर्यायो त्यहाँ, कसले व्याख्या गर्यो? 47 सालको संविधान पढ्न लगाउने को हो उहाँहरूलाई? उहाँ जहिले पनि गैर राजनीतिक व्यक्तिहरूबाट मात्रै चल्ने। संसद मुलुक 3 तहको संरचना छ, 3 तहको संहिता छ, लोकतान्त्रिक अभ्यासहरू हामीले गरेका छौँ। त्यो 70 वर्षदेखिको संविधान, त्यो एउटा संविधान चाहिँ हामीले अहिले बनायौँ भनेपछि त्यो संविधान पढ्नुपर्छ कि पर्दैन? संविधान लेख्ने बेलामा कसले लेख्नु भयो, फेरि पढ्ने बेलामा चाहिँ उहाँले पढ्नु पर्दैन? प्रधानमन्त्री भएपछि पढ्नु पर्दैन? जनप्रतिनिधि भएपछि पढ्नु पर्दैन? यो देशको उच्च पदस्थ ठाउँमा पुगेपछि संविधान त दर्जनौँ पटक पढ्नुपर्छ होला नि। के लेखेर मात्रै हुने हो, सिरानी हारेर मात्रै हुने हो? हुँदा हुँदा अब अहिले चाहिँ त्यो संविधानलाई चलाएर त्यो घोटेर पिए जस्तो पनि देखियो यहाँ चाहिँ। त्यो भएर 47 सालमै केही संविधानले थियो भने किन यत्रो दुःख गरे, किन यत्रो जनताहरू दुःख दिए, किन यत्रो जनताहरू शहीद हुनु पर्यो, किन हामी सब जनताहरू मर्नु पर्यो? त्यही भएर त्यो 47 सालको संविधानको मोहलाई त्यागेर 47 सालको संविधान त्यसलाई फालेर अब 72 सालकै संविधान पुनः एकचोटि फेरि पढेर संविधानको त्यो धारा 76 र 85 को व्याख्या गरिएको छ। त्यो 76 र 85 मा के छ भन्ने कुराहरू सबै पढ्नु पर्यो। 76 मा 1 देखि 10 सम्मको 10 वटा उपधाराहरू छ। अनि खाली उपधारा 2 अनि उपधारा 7 मात्रै पढ्दा हुन्छ? 3, 4, 5, 6 मा के छ भन्ने पढ्नुपर्छ कि पर्दैन? त्यो कुरा प्रधानमन्त्रीले फेरि एकचोटि पढिबक्सोस्, एकचोटि पढ्न अनुरोध गर्न चाहन्छु र त्यहाँका चाहिँ ती सबै कुराहरूलाई चाहिँ एकचोटि राम्ररी हेर्नको लागि पनि मैले अनुरोध गर्न चाहन्छु। यो एउटा सत्तारूढ दलहरूको एउटा औँसी पूर्णिमा हुन्छ नि, ङ्यार र ङ्गुर्रा, त्यो एउटा ङ्यार र ङ्गुर्राले गर्दाखेरि संसद विघटनसम्म यहाँसम्म आइपुग्यो हो। उहाँहरूको आफ्नो आन्तरिक ङ्यार र ङ्गुर्रा थियो चाहिँ। अनि जहिले पनि भन्दाखेरि चाहिँ म लोकतन्त्रवादी हुँ, म लोकतन्त्रको लागि जेल बसेको भन्ने, तर गर्ने बेला चाहिँ फेरि अलोकतान्त्रिक कामहरू गर्ने। हुँदा हुँदा लोकतान्त्रिक गणतन्त्र नेपाल भन्ने शब्द हाम्रो सरकारले संविधानमा भेटेन, नलेख्नु है भनेर परिपत्र पनि गरेको स्थिति छ। प्रधानमन्त्रीलाई बालदोटार गरेर हामीले देखाउनु पर्ने हो कि अथवा संसदमा आएको बेलामा हामीले देखाउनु पर्ने हो कि त्यो कहाँ छ, कति ठाउँमा लेखाएको छ भन्ने कुरा हामीले उहाँलाई पनि देखाउनु पर्ने भयो। अघि एकजना मान्यज्यूले संविधान बुझाउनु भएको छ, त्यो दोहोऱ्याएर हेर्नु पनि मैले उहाँलाई अनुरोध गर्न चाहन्छु। अनि संसदलाई सधैँ गाँडो हुने, लोकतान्त्रिक सरकारलाई, लोकतान्त्रिक विधि अनुसार संविधान अनुसार बनेको सरकारलाई संसद जहिले गाँडो हुने, यो किन भइरहेको छ? संसद किन अपरझट बन्द हुन्छ? अनि संसद खोल्ने बेलामा किन संसद भङ्ग हुन्छ? लोकतान्त्रिक चरित्रहरू यही हो। शासकहरू चाहिँ जब लोकतन्त्रबाट आए पनि, लोकतान्त्रिक विधिबाट आए पनि तिनीहरूको एउटा दम्भ हुन्छ, घमण्ड हुन्छ, अनि संविधानले दुःख पाउँछ, मुलुकले दुःख पाउँछ, जनताहरूले हार्नुपर्ने स्थिति, आजको स्थितिमा चाहिँ हामी आउनुपर्ने स्थितिहरू पनि शासकहरूले गर्दाखेरि त हुने हो। एउटा लहटका भरमा, एउटा उद्दण्डताका भरमा चाहिँ मुलुक चल्न सक्दैन। संविधान र व्यवस्थाको चाहिँ यो लोकतान्त्रिक व्यवस्थाको चाहिँ एउटा चिरहरण भएको छ, संविधान च्यातिएको छ। अनि एकजना व्यक्ति आफू हाबी हुनको लागि व्यवस्था कमजोर पार्ने एउटा प्रवृत्तिहरू चाहिँ उन्मुख भएको छ। यो एकदम अलोकतान्त्रिक छ। संविधानमा धेरै कुरा राखेर अघि पनि भन्यो, ती सबै कुराहरू हिजो भर्खरै संविधान सभाका अध्यक्षज्यूको एउटा भिडियो भाइरल भएको छ। त्यो भिडियो मात्रै पनि कम्तीमा एकचोटि सुन्नु पर्यो नि उहाँले। संविधान बनाउँदाखेरि मैले संविधान बनाएँ, हामीले लोकतान्त्रिक संविधान बनायौँ भन्ने बेलामा हामीले मौलिक संविधान बनायौँ, हाम्रो संविधान मौलिक छ भन्ने, अनि गर्ने बेलामा चाहिँ हामी चाहिँ अरू छिमेकी मुलुक, अरू अन्तर्राष्ट्रिय अभ्यासका आधारमा संसद भङ्ग गर्न पाइन्छ? कहाँ लेखेको छ संविधानमा अन्तर्राष्ट्रिय अभ्यासका आधारमा संसद भङ्ग गर्न सकिन्छ भनेर? 2/3 थियो त, अन्तर्राष्ट्रिय अभ्यासका आधारमा संसद भङ्ग गरिने छ भन्ने शब्द राखे भए भइहाल्थ्यो नि। आफूलाई के गर्न मन लागेको छ त्यही कुरा संविधानमा लेखेर संविधान संशोधन गरेर अनि मन लागेको कुरा गरे भए त हामी त अब हुन्छ भन्थ्यौँ अथवा हुन्न भन्थ्यौँ। यत्र चाहिँ हामी सांसदहरूको चाहिँ यहाँ कहाँ छ भूमिका? जनताको समृद्धिको लागि, जनताको सुखको लागि, सुखी नेपालीलाई कहाँ छ? सांसदहरू खालि हुन्छ भन्ने र हुन्न भन्ने भन्दा अरू काम के गर्न पाए 3 वर्षमा सांसदहरूले? के हुन्छ भन्ने, के हुन्न भन्ने। सरकारले जे पठाए त्यही गुटुटु पास गरे होइन यहाँबाट, अनि जनतालाई सम्मान गरेको हो त्यो। त्यो भएर यसलाई जनप्रतिनिधिहरूलाई एउटा भूमिकाविहीन बनाउने कुरा अनि आफै एक्लै कुद्ने कुरा, संविधान बनाउने बेला सबै पार्टीको सहायतामा, सहयोगमा, सहमतिमा सबैजना एकै ठाउँमा उभिएर
हामीले 90% भन्दा बढीको सहमतिमा संविधान टुङ्ग्यायौँ भन्ने अनि त्यही संविधान कार्यान्वयन गर्नको लागि चाहिँ एक्लै कुदेर हुन्छ? फुटबलमा कहिले एक्लै कोही खेला देखेछौँ हामीले? फुटबल खेल्नको लागि एउटा गोल गर्नको लागि त 12 जना मान्छे चाहिन्छ भने यो त एउटा संविधानको कार्यान्वयन थियो, मौलिक हकको कार्यान्वयन थियो, जनताको जीवनयापनसँग सम्बन्धित कुराहरू थियो। यो कुराहरू कार्यान्वयन गर्नको लागि चाहिँ एक्लै कुदेर कहाँ पुगिन्छ? त्यही संविधान बनाउन यत्रो शक्ति चाहिने अनि कार्यान्वयन गर्न यो शक्ति सँगसँगै चाहिन्थेन। हामी सत्तापछि प्रतिपक्ष जो जहाँ बसे पनि सकारात्मक कुराहरूलाई हामीले पोजिटिभ कुराहरूलाई त हामीले सहयोग समर्थन गरेकै थियौँ नि त। त्यो कुरा सरकारले भुल्यो, बिर्सियो। प्रधानमन्त्रीजी एक्लै कुद्नुभयो। त्यस कारणले यो आजको यो स्थितिसम्म आइपुगेको छ। म हजुरहरूलाई पछाडि यी सबै श्रृङ्खलाबद्ध रूपमा आएका कुराहरू पछिमा बिस्तारै बिस्तारै संसद चल्यो भने आगामी बैठकहरूमा क्रमशः तपाईँहरूलाई स्पष्ट पार्दै जाने कुराहरूको चाहिँ मैले यहाँ तपाईँहरूलाई कमिटमेन्ट पनि गर्न चाहन्छु। र यो एउटा असंवैधानिक अलोकतान्त्रिक दुष्प्रयास सरकारले संसद विघटन गरेको छ। यो एकदम अहिले यो अहिलेको प्रधानमन्त्रीले धारा 76 को 2 बमोजिम बनेको सरकारले त्यहाँ चाहिँ बहुमतको सरकार हो। यो एउटै पार्टीको पनि थिएन त्यति बेला, नत्र एक अनुसारै बन्थ्यो। दुईटा पार्टी मिलेर बनेको सरकार हो। यो सरकारलाई संसद भङ्ग गर्ने विघटन गर्ने ठाउँ कहीँ छैन। संविधानमा त्यो व्यवस्था छँदै छैन। संसदमा सरकार बन्नै सकेन भने, संसदले प्रधानमन्त्री दिनै सकेन भने त्यो स्थितिमा त्यसका 2, 3, 4, 5, 6 सम्मका सबै कामहरू चाहिँ प्रक्रिया पुरा गरिसके पछाडि मात्रै त्यो 6 नम्बर अन्तिममा त्यो चौथो चाहिँ क्याटेगोरीबाट प्रधानमन्त्री बन्ने चाहिँ व्यक्तिले मात्रै संसद विघटन गर्ने कुराहरूको कल्पना अलिकति गरिएको छ। नत्र भने यो अस्थिरताको लागि यो सबै यो चाहिँ विदेशी चलखेलदेखि अखडाको लागि यो चाहिँ केन्द्रबिन्दु बनाउनको लागि संसद त यो त्यसको लागि बनाएको थिएन। अहिले विदेशी चलखेलहरू दुईतिरबाट पहिरो आएको आइछ। त्यो कसले बोलाएको, किन बोलाएको, त्यसको जवाफ कसले दिनुपर्छ? परराष्ट्र मन्त्रालय छ कि छैन, त्यसको जिम्मेवारी के हो? र हामी सर्वोच्च अदालतमा यसको विषय विचाराधीन छ। हामी सबैलाई अपिल गर्छौँ, अनुरोध गर्छौँ, हामी धम्काउनु, हामी थर्काउनु, हामी प्रभावित पार्दैनौँ। जनतालाई बचाउनु पर्यो, संविधान बचाउनु पर्यो, देश बचाउनु पर्यो, मुलुक बचाउनु पर्यो, अन्तर्राष्ट्रिय शक्ति केन्द्र हुनबाट यसलाई बचाउनु पर्यो। त्यो कुराको हामी सबैसित, न्यायमूर्तिहरूसित हामी त्यो कुराको अपिल गर्न चाहन्छौँ। र यति भन्दै आफ्नो भनाइ यहीँ अन्त्य गर्न चाहन्छु। धन्यवाद। जय नेपाल। माननीय रामनारायण बिडारी, समय 10 मिनट। यसपछि माननीय रामलखन चमार। अध्यक्ष महोदय,